केटीभी समाचार का सहप्रायोजक एजोन मल्टीब्रान्ड शोरूम फर मोबाइल फोन्स, ल्यापटप एन्ड होम अप्लायन्सेस अनि हाम्रो पसल सबै सामानहरू कम मूल्यमा उपलब्ध। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम यस वर्षको महान पर्व फूलपाती एवं विजया दशमीको शुभ उपलक्ष्यमा सबै दर्शक महानुभाव, विज्ञापनदाता, शुभचिन्तक सबैलाई केटीभी परिवारको पक्षबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौं। अब आउनुहोस् सुनौ आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक एजोन मोबाइल एन्ड इलेक्ट्रोनिक्स मल्टीब्रान्ड शोरूम, मा भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कालेबुङमा फूलपाती शोभायात्रा सम्पन्न। गोर्खा सांस्कृतिक संरक्षण समितिद्वारा कालेबुङका विशेष व्यक्तिहरूलाई जनाइयो सम्बर्धना। जिल्ला पुलिस प्रशासनको तर्फबाट पनि शहरमा निकालियो बाजागाजाका साथ फूलपाती शोभायात्रा। धेरै दिनदेखिको चर्चा चुलिएको दिल्लीको वार्ता गृह मन्त्रालयमा सम्पन्न। विभागीय बैठक भएकोले भित्रको सबै कुरा सार्वजनिक गर्न नमिल्ने सांसद राजु विष्टको भनाई। बैठक सकारात्मक दिशामा अघि बढेको विष्टको भनाई। अनि कालिम्पोङ साइक्लिङ एसोसिएसनका 2 जना राइडरहरू राष्ट्रिय स्तरको साइकल रेसमा भए छनौट। गोर्खा संस्कृति संरक्षण समितिद्वारा कालेबुङ शक्तिथानमा 9 दिवसीय दुर्गा पूजा अन्तर्गत आज महासप्तमी फूलपाती सम्पन्न गरिएको छ। यसै क्रममा आज गोर्खा संस्कृति संरक्षण समितिद्वारा कालेबुङका विभिन्न विधामा सेवा प्रदान गर्ने 4 जना व्यक्ति विशेषलाई सम्बर्धना जनाएको छ। पत्रकारिता क्षेत्रमा दैनन्दिनी समाचारका मणि तामाङ, उमेश तामाङलाई सम्मान जनाएको छ भने ट्राफिकमा दिनरात सेवा पुर्याउने गीतु तामाङलाई सम्मान जनाएको छ। यसरी नै भेटनरी डाक्टर डिबी पाण्डे लगायत अन्यलाई सम्बर्धना जनाएको छ। विशेष गरेर गोर्खा संस्कृति संरक्षण समितिद्वारा वर्षेनी कालेबुङमा विभिन्न रूपमा समाजमा सेवा पुर्याउने व्यक्ति विशेषलाई यसरी नै सम्मान जनाउँदै आइरहेको छ भने यस वर्ष पनि दोसल्ला प्रशस्ति पत्र सहित आयोजक समितिद्वारा सम्मान जनाएको हो। कार्यक्रममा बौद्ध गुरु पेम्पा रिम्पुचेको विशेष उपस्थिति रहेको थियो। सर्वप्रथम गोर्खा संस्कृति संरक्षण समितिद्वारा सम्बर्धना कार्यक्रम सम्पन्न गरिएको थियो भने आज पञ्चकन्याको पूजा अर्चना पनि गरिएको थियो। आजको कार्यक्रममा सहभागी हुने सबैलाई आभार जनाउँदै गोर्खा संस्कृति संरक्षण समिति सचिव ज्योति कार्कीले विजया दशमीसम्मको कार्यसूची बारे जानकारी गराएकी छन्। भयो जति पनि कलाकारहरू आउनुभयो तपाईहरु सबैलाई अनि जति आइदिनु भयो हुनु त तपाईहरु माको आशीर्वादको लागि आउनु भएको, तर पनि हामी एउटा आयोजक पक्ष भएको कारणले गर्दा चाहिँ सम्पूर्ण सबैलाई हार्दिक शुभकामना अनि धेरै धेरै धन्यवाद। सँगसँगै अब हाम्रो भोलि होमको कार्यक्रम हुनेछ। यहाँ एक भोलि होम, पर्सि नौकन्या र भैरव पुज्ने, त्यसको पश्चात चाहिँ लक्ष्मी यो हाम्रो जुन चाहिँ विजया दशमीको चाहिँ बिहानको हामी सायदमा आरती पश्चात विसर्जन हुन्छ। त्यसको बादमा चाहिँ यो जमारा पनि वितरण गर्छौँ र तपाईहरु सबैलाई फेरि पनि धन्यवाद र दशैंको एकदमै हार्दिक शुभकामना। यसरी सम्मान कार्यक्रम सम्पन्न गरिएपछि फूलपाती महोत्सव आयोजक समिति र गोर्खा संस्कृति संरक्षण समितिको संयुक्त आयोजनामा शक्तिथान मन्दिरबाट फूलपाती शोभायात्रा आरम्भ गरिएको थियो। आजको फूलपाती शोभायात्रामा कालेबुङका विधायक रुदेन सादा लेप्चा, नगर पार्षदहरू, गोर्खा संस्कृति संरक्षण समिति, चालक महासङ्घ लगायत विभिन्न सङ्घ संस्था, संस्कृति प्रेमीहरूको सहभागिता रहेको थियो।
यसले सहर परिक्रमा गरेपछि पुनः मन्दिरमा आएर समापन गरिएको थियो। यसरी नै मेलाग्राउन्डमा कार्यक्रमको दोस्रो चरणमा शोभायात्रा महोत्सव आयोजक समितिद्वारा सांस्कृतिक कार्यक्रम सम्पन्न गरिएको थियो। यसमा विधायक रुदेन सादा लेप्चा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रतिनिधिहरू, गोर्खा सांस्कृतिक संरक्षण समिति सचिव ज्योति कार्की, बौद्ध गुरु पेम्पा रिम्पुचे लगायत अन्यको उपस्थिति रहेको थियो। आफू कालेबुङ आएर यसरी भाग लिन पाउँदा धेरै खुसी लागिरहेको पेम्पा रिम्पुचेले बताएका छन्। कालिम्पोङ अब मैले त पहिलादेखि नै कालिम्पोङलाई धेरै माया गरेर म प्रत्येक यहाँनिर यसमा आइरहेको थिएँ र आज मेरो भाग्यवश यहाँनिर ज्योति कार्की दिदीले मलाई बोलाउनु भएको थियो है। हाम्रो श्री गोर्खा शक्ति स्थान भनेर यहाँनिर दुर्गाको मन्दिर ऋषिगुल्लामाको मन्दिर रहेछ, यहाँनिर मलाई बोलाउनु भएको थियो र यो एउटा मेरो पनि भाग्य यहाँनिर आएर आजको फुलपाती शोभायात्रामा सबैजनासँग डुल्नु पनि पाएँ। कालेबुङका विधायक रुदेन सादा लेप्चा, नगरपालिका अध्यक्ष रवि प्रधान, ज्योति कार्की लगायत अन्यलाई फुलपाती महोत्सव आयोजक समितिद्वारा प्रशस्ति पत्र सहित सम्मान जनाएको थियो। कार्यक्रममा विभिन्न स्थानबाट आएका कलाकारहरूले गीत, नृत्य आदि प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरेका थिए। आजको कार्यक्रममा सहभागी हुने सबैलाई आयोजक समितिको पक्षबाट विनय घिसिङले आभार जनाएका छन्। आयोजक समितिको पक्षबाट आभार प्रकट गर्न चाहन्छु जुन उपस्थिति उहाँहरूले दिनुभयो र एकदमै भव्यताको साथमा आजको जुन शोभायात्रा सम्पन्न भयो। शक्ति स्थानबाट नै माको डोली लिएर जुन सहर परिक्रमा गर्ने क्रम भयो, एकदमै रमाइलो आफ्नो ठेट एउटा जातीय परम्परा झल्काउँदै सबैजना जुन सामेल भयो सबैलाई विशेष गरी आयोजक समितिको पक्षबाट म धन्यवाद दिन चाहन्छु र साथसाथै यी सम्पूर्ण आयोजनामा यो सम्पूर्ण कार्यमा मुख्य रूपले जुन विभागीय सहयोगहरू प्राप्त भयो सबैलाई धन्यवाद दिन चाहन्छु। यसरी नै पुलिस प्रशासन जतिले पनि यो विशेष आजको कार्यक्रम सफल हुनमा सहयोग पुर्याउनु भयो। सांस्कृतिक कार्यक्रम पनि भइरहेको छ र सबैलाई कलाकारहरूदेखि लिएर सबैलाई आयोजक समिति पक्षबाट धन्यवाद दिन चाहन्छु। कालेबुङ जिल्ला पुलिसको आयोजनामा आज महासप्तमीको शुभ अवसरमा फुलपाती शोभायात्रा निकालिएको थियो। एकातिर फुलपाती शोभायात्रा आयोजक समितिको पक्षबाट शोभायात्रा सहर परिक्रमा गरिएको थियो भने विभागीय पक्षबाट पनि जिल्ला पुलिस प्रशासनद्वारा शोभायात्रा निकालिएको थियो। पुलिस विभागले नौमाथि बाजा गाजाको साथ थाना डाँडाबाट थालनी गरिएको शोभायात्रामा थाना प्रभारी सञ्जय घोषको उपस्थिति रहेको थियो। पुलिस प्रशासनले वर्षेनी यसरी नै शोभायात्रा निकालिने गरेको छ। निम्बोङ ग्रामीण क्लबको आयोजनामा निम्बोङ बजारमा आजबाट 3 दिवसीय सार्वजनिक दुर्गा पूजा आरम्भ भएको छ। निम्बोङ ग्रामीण क्लबको आयोजनामा निम्बोङ बजारमा आजबाट 3 दिवसीय सार्वजनिक दुर्गा पूजा आरम्भ भएको छ। विशेष गरेर क्षेत्रमा शान्ति, समृद्धि, सद्भावना स्थापना गर्न अनि प्रत्येक क्षेत्रवासीलाई दुर्गा भवानीले रक्षा गरून् भन्ने हेतु निम्बोङ ग्रामीण क्लबले यसरी पूजाको आयोजना गरेको हो। पण्डित हरि शर्माद्वारा पूजा अर्चना गरेको पूजामा विशेष युवाहरूको भक्तिभाव रहेको छ। उक्त क्लबले क्षेत्रमा विभिन्न सामाजिक कार्य गर्दै आइरहेको छ भने अर्कोतिर आध्यात्मिक कार्यमा पनि झुकाउ रहेको छ। धेरै दिनदेखि चर्चा चुलिएको वार्ता दिल्लीमा सम्पन्न भएको छ। वार्तापछि सांसद राजु विष्टले प्रेससँग कुरा गर्दै वार्ता सकारात्मक दिशामा अघि बढेको बताएका छन्। यद्यपि उनले वार्ता विषय स्पष्ट रूपमा केही भन्न चाहेनन्। उनले दिवालीपछि फेरि अर्को वार्ता हुने जानकारी दिएका छन्। दिवाली दुर्गा पूजा की बहुत सारी शुभकामनाएं। मुझे लगता है भारत के गोरखाओं के लिए आज का ये दिन बहुत हिस्टोरिकल था
मुझे लगता है प्रथम बार ऐसा हुआ है कि बगैर किसी आंदोलन के और बगैर किसी बंद के गृह मंत्री जी के साथ 1 घंटे से ज़्यादा समय तक पहली वार्ता रही। और जैसा मैंने बताया, ये वार्ता अपने आप में बहुत हिस्टोरिकल थी और सफल वार्ता हुई। हमने अपनी जो मांग थी पूरी गृह मंत्री जी के सामने समक्ष रख दी है और गृह मंत्री ने भी ये आश्वासन दिया है कि आपकी जो मांग है उसके लिए भारत सरकार ईमानदारी से प्रयास करेगी और उसका हल करेगी। क्योंकि ये एक ट्राइपेटाइट टॉक था जिसके अंदर में केंद्र सरकार, हमारे गोरखाओं के जो विधायक हैं और सांसद हैं और जो हमारे अलायंस पार्टी के अध्यक्ष हैं, और साथ ही तीसरा जो पक्ष था वो पश्चिम बंगाल सरकार था। पश्चिम बंगाल सरकार दुर्गा पूजा के कारण उन्होंने चीफ सेक्रेटरी या किसी सीनियर अफसर को नहीं भेजा। उन्होंने जो उनके यहाँ पे दिल्ली में प्रतिनिधि है जिनको हम रेजिडेंट कमिश्नर कहते हैं, तो वो आए हुए थे। तो गृह मंत्री जी ने ये कहा है कि अभी दिवाली के बाद नवंबर में ही दूसरी वार्ता होगी और उस वार्ता में जो है पश्चिम बंगाल से जो भी रिप्रेजेंटेटिव आएंगे, चीफ सेक्रेटरी या जो भी, उनके बाद सुनने के बाद जो है हम कोई ठोस निर्णय लेंगे। और जैसा हम जानते हैं, दार्जिलिंग तराई डूवर्स के अपने आप में एक इतिहास है। आज जहां दार्जिलिंग में कोई डेमोक्रेसी नहीं है, कोई भारत का संविधान लागू नहीं होता, 2001 से पंचायत के चुनाव नहीं हुए, 2017 से जीटीए के किसी प्रकार के चुनाव नहीं हुए, और तो और दार्जिलिंग की जो भारत में दूसरी सबसे पुरानी म्यूनिसिपैलिटी है मद्रास के बाद, वो भी एक ब्यूरोक्रेट के माध्यम से चलता है। सो इतना अन्याय, अत्याचार पार्टिकुलरली नॉर्थ बंगाल और दार्जिलिंग तराई डूवर्स की जनता के साथ हुआ है। ये सीपीएम के समय भी हुआ है और टीएमसी के समय में भी हो रहा है। गृह मंत्री जी ने ये स्पष्ट कहा है कि हम गोरखाओं के साथ हैं और आपके साथ जो अन्याय हुआ है उसके ऊपर में हम पूरी तरह न्याय करेंगे। इसी तरह से गोरखाओं में जो 11 जनजातीय उपजातियां जो छूटी हुई है, जो ट्राइबल, बाकी सब ट्राइबल है लेकिन 11 उपजातियां एसटी से छूटी हुई है, उनके भी जो तथ्य है, जो प्रमाण है और जो कुछ भी हमारे पास हिस्टोरिकल डॉक्यूमेंट्स है उसके माध्यम से ये गोरखाओं को जनजाति मिलना उनका एक अधिकार है। क्योंकि 1941 के सेंसस तक वो थे, जब कॉन्स्टिट्यूटेड असेंबली के अंदर में डिस्कशन हुआ उस दिन भी गोरखा एसटी थे, और जो है 51 के बाद के जो सेंसस है उसमें किसी तरह वो छूट गए थे। तो उसको भी अच्छे से देख करके उसके ऊपर में भी फैसला लेने की बात हुई है। हम सब बहुत आभारी है भारत सरकार का, प्रधानमंत्री मोदी जी का, गृह मंत्री जी का, क्योंकि इस देश में जो ऐसी समस्याएं थी जो कांग्रेस के समय में कारपेट के अंदर डाल दी गई थी, वो उनका एक एक करके समाधान हो रहा है। चाहे वो 370 का हटना हो, बोरोलैंड की समस्याओं का समाधान हो, ब्रू रिएंग का समाधान हो, या अभी हाल ही में जो कार्बी आंगलॉन्ग की जो समस्या का समाधान हुआ, हमें पूरा विश्वास है ये सरकार जो कहती है वो करेगी और आज तक इतिहास भी यही रहा है। सो हम गोरखाओं की तरफ से भारत सरकार को, विशेष करके गृह मंत्री जी को बहुत आभार व्यक्त करते हैं। जो गोरखालैंड का जो परमानेंट सोल्यूशन ढूंढने की बात हुई थी, पॉलिटिकल सोल्यूशन, उस पर कोई बात आगे बढ़ी आज? देखिए, किसी भी गोरखा से आप कहेंगे वो यही कहेगा कि हमें गोरखालैंड चाहिए। जहाँ तक भारतीय जनता पार्टी का सवाल है, एक पार्टी के प्रवक्ता के नाते भी ये विषय में रखना चाहूँगा। 2019 के चुनाव में और 2021 के चुनाव में हमने संकल्प पत्र में ये कहा है कि हम गोरखाओं से जुड़े मुद्दों का समाधान करेंगे, स्थायी राजनीतिक समाधान करेंगे। सो हमारी पार्टी स्थायी राजनीतिक समाधान के लिए कमिटेड है, उसी के लिए यह वार्ता थी। राजू जी, डिफाइन क्या हुआ, मतलब पीपीएस का डिफाइन किया कि आप लोग ने गोरखालैंड और आइदर यूनियन टेरिटरी? देखिए, ये अंदर जो है करीब 1.25 घंटे से ज़्यादा की वार्ता चली और ये ऑफिशियल टॉक था, ट्राइपेटाइट टॉक था। लेकिन ऐसी बहुत सारी चीज़ें मुझे लगता है मीडिया में इस तरह से मैं सार्वजनिक नहीं कर सकता, लेकिन जहां हमने जो विषय, जनता से जुड़े हुए विषय और मुद्दे थे, जहां रखना था हमने रख दिया। आप सबका बहुत बहुत धन्यवाद। राजू जी, जैसे आप दार्जिलिंग जाएंगे तो दार्जिलिंग की जवाब वो जनता से क्या कहेंगे आप? ये वार्ता का नतीजा देखिए, कुल मिला के ये एक हिस्टोरिकल वार्ता था और इतनी सफलता इस पहली वार्ता में हमें मिलेगी,
हमें इतनी भी आस नहीं थी, जितनी हमारी अपेक्षा थी उससे बेहतर ये वार्ता हुई है और बहुत एक अच्छे माहौल में हुए हैं। और अच्छी बात यह है कि भले ही चीफ सेक्रेटरी नहीं आए, लेकिन पश्चिम बंगाल के भी एक प्रतिनिधि बैठे थे और जो हमारे पास खुराक था उनको सारा हमने दे दिया। सर उन्होंने क्या कहा? रेसिडेंट कमिश्नर का प्लान क्या था? देखिए, वार्ता के अंदर में अमित शाह जी स्वयं उपस्थित थे, 2 MOS भी थे, नित्यानंद जी भी उपस्थित थे और साथ ही हमारे डूवर्स के जो हमारे सांसद और MOS है जोन बारला जी कमिश्नर ने क्या कहा पश्चिम बंगाल की ओर से? देखिए, जैसे गृह मंत्री जी ने कहा कि हमने ये अपेक्षा किया था कि चीफ सेक्रेटरी आएंगे, वो नहीं मौजूद थे, तो उन्होंने ये कहा है कि हम दिवाली के तुरंत बाद दूसरी वार्ता बुलाएंगे और उसमें पश्चिम बंगाल का पक्ष भी हम सुनेंगे। कालिम्पोङ साइक्लिङ एसोसिएसनका 2 जना साइकल राइडर पुणेमा हुने राष्ट्रिय MTB साइक्लिङ रेसको निम्ति छनौट भएका छन्। आज एक भिडियो जारी गरेर उक्त कुराको जानकारी गराउँदै फुन्सुक शेर्पा र रिया राईले यो कालेबुङको निम्ति ठूलो उपलब्धि रहेको बताएका छन्। त्यो रेसमा चाहिँ अब फर्स्ट टाइम कालेबुङबाट हाम्रो एसोसिएसनबाट 2 जना रेसर अनि कालेबुङमा अझै एकजना भाइ हुनुहुन्छ है। टोटल 3 जनाले चाहिँ योपालि नेसनल्सको लागि सेलेक्ट चाहिँ भएको छ। अनि त्यो नेसनल इभेन्ट चाहिँ पुणेमा हुनेछ है। त्यो इभेन्ट चाहिँ तपाईँको 30 तारिक 30 अक्टोबरमा हुनेछ। तर वहाँ त्यहाँ चाहिँ हाम्रो प्लेयरहरू 21 मै जानेछ है। उनीहरू त्यहाँ गएर चाहिँ तपाईँको एकदमै फिल्डमा प्र्याक्टिस गर्नेछ अनि त्यो रेस चाहिँ 30 भएर उनीहरू फर्स्टमा चाहिँ वापस आउँदैछ। यो चाहिँ तपाईँको एउटा धेरै नै ठुलो रेस हो, किनभने यो चाहिँ नेसनल्स भनेपछि चाहिँ सबै स्टेटबाट आफ्नो रिप्रेजेन्टेटिभ्सहरू हुन्छ। अनि योपालि हाम्रो कालेबुङबाट पनि 3 जना चाहिँ भएको छ। त्यसमा चाहिँ 2 जना चाहिँ फुन्सोक शेर्पा र रिया राई बहिनी चाहिँ हाम्रो यहाँ कालिम्पोङ साइक्लिङ एसोसिएसनबाट हो है। तपाईँहरू अलिकति अगाडि आएर उहाँहरूलाई सपोर्ट गरिदिनुहोस्, उहाँहरूलाई बेस्ट विशेसको लागि होइन, कि फ्युचरमा पनि कालिम्पोङबाट 2 जना मात्रै नभएर धेरै राइडरहरू यो नेसनल्सको लागि चाहिँ सेलेक्ट होस्। हेलो, आइ एम फुन्सोक। अस्ति दार्जिलिङमा स्टेट च्याम्पियनसिप भएको थियो, त्यसमा चाहिँ म सेलेक्ट भएँ नेसनल लेभलको लागि। अन्त 21मा चाहिँ हामी यहाँबाट जानेछ पुणे। यसपालिको 2022 को नेसनल्स चाहिँ पुणेमा हुनेछ अनि म चाहिँ एलिट क्याटेगोरीको रिप्रेजेन्ट गर्नेवाला छु। हेलो, म चाहिँ रिया राई फ्रम कालिम्पोङ। अनि अस्ति दार्जिलिङको स्टेट च्याम्पियनसिपमा म नेसनल्सको लागि एलिट वुमेन्स क्याटेगोरीमा सिलेक्ट भएको छु। अनि हामी 21मा हामी यहाँबाट हिँड्दैछौँ अनि 30मा चाहिँ नेसनल च्याम्पियनसिप छ पुणेमा। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कालेबुङमा फुलपाती शोभायात्रा सम्पन्न। गोर्खा सांस्कृतिक संरक्षण समितिद्वारा कालेबुङका विशेष व्यक्तिहरूलाई जनाइयो सम्बर्धना। जिल्ला पुलिस प्रशासनको तर्फबाट पनि शहरमा निकालियो बाजागाजाका साथ फुलपाती शोभायात्रा। धेरै दिनदेखिको चर्चा चुलिएको दिल्लीको वार्ता गृह मन्त्रालयमा सम्पन्न। विभागीय बैठक भएकोले भित्रको सबै कुरा सार्वजनिक गर्न नमिले सांसद राजु विष्टको भनाई। बैठक सकारात्मक दिशामा अघि बढेको विष्टको भनाई। अनि कालिम्पोङ साइक्लिङ एसोसिएसनका 2 जना राइडरहरू राष्ट्रिय स्तरको साइकल रेसमा भए छनौट। हवस् त दर्शकवृन्द, यो थियो आजको समाचार। अब मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। हाई, म आयुष्मिता। आजको दिन म बेडेनबाद भिजिट गर्न आएको छु। यहाँनिर पूजा कलेक्सनहरू हेर्नको लागि म धेरै एक्साइटेड छु। यहाँनिर बेडसिट एसेट्रा धेरै चिजहरू पाउँछ। ल हामी पनि एक नजर डालौँ है।
इन्डियन ओयल कर्पोरेसन लिमिटेडले गत केही दिन अघि मात्र बजारमा ल्याएको नयाँ इन्डियन कम्पोजिट सिलिन्डर जो धेरै हल्का हुनुको साथै धेरैवटा नयाँ तकनिकीको प्रयोग गरेर बनिएको कारण थुप्रै सुविधायुक्त रहेको छ। उक्त नयाँ ग्यास सिलिन्डर अहिले डेभिड ग्यास डिस्ट्रिब्युटर कालेबुङमा आइपुगेको छ। लिमिटेड अफरमा आएको उक्त सिलिन्डर लिन चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस्। यो नयाँ सिलिन्डर धेरै हल्का भएको कारण महिलाहरूले पनि सहजै बोक्न सक्नेछन् भने यस सिलिन्डरमा ग्यासको मात्रा के कति छ, कति चल्यो सो सहजै मोनिटर गर्न सकिनेछ। यो ब्लास्ट प्रुफ सिलिन्डर हो। अभाग्यवश कुनै प्रकारको आगलागी भए यो ग्यास सिलिन्डर पड्कने छैन। यो सिलिन्डर नन मेटालिक मेटेरियल्सको प्रयोग गरी कुशल तकनिकीको प्रयोगले बनिएको कारण खिया पनि लाग्ने छैन। अहिले सबैको घरमा भएको मोडर्न किचनको निम्ति सही अनि उपयोगी ग्यास सिलिन्डर लिन चाहने महानुभावले 2वटा पासपोर्ट फोटो, भोटर आइडी कार्ड र आधार कार्ड लिएर आजै सम्पर्क गर्नुहोस्। डेभिड ग्यास डिस्ट्रिब्युटर, ऋषि रोड, 10 माइल, कालिम्पोङ। 5th JIS Kalebung Open Badminton Tournament 2021 organized by Kalimpong District Badminton Association from 22nd to 24th October 2021 at Diamond Jubilee Hall, St. Augustine School, Kalimpong. Trophy and attractive cash prize will be given. Categories: under 14 boys and girls singles, under 17 boys and girls singles, men's singles, women's singles, men's doubles, mixed doubles, 35 plus doubles, 45 plus doubles, 50 plus doubles and 60 plus doubles. Last date of entry 18th October 2021. Entry fees ₹500 for under 14 and 17 category, ₹1000 for all singles category and ₹2000 for all doubles category. For details contact Kalimpong District Badminton Association. Contact numbers 89189434740, 98317 79600 and 94761 66046. के तपाईँ कान, घाँटी अनि नाकको विभिन्न समस्याहरूले ग्रसित हुनुहुन्छ भने सोझै आउनुहोस् फार्मेसिया द मेडिकल सप, जहाँ तपाईँको ENT सर्जन अनि जेनरल फिजिशियन डाक्टर SK शाह MBBS MS ले गलाका समस्त रोग लगायत कानको समस्याहरू जस्तै कान दुख्नु, लगातार पानी आउनु, कान कम्ती सुन्नु, कानमा बार बार सिटी बज्नु, जाली फाट्नु, साथै नाक गनाउनु, नाकको हड्डी बढ्नु लगायत मुखमा अल्सर हुनु, टन्सिल एवं थाइरोइड जस्ता बिमारीहरूको उपचार गर्नेछन्। यसका साथै स्किन सम्बन्धी समस्याहरूको पनि यहाँ उपचार गरिन्छ। यहाँ नाक, कान, गलाको इन्डोस्कोपीद्वारा जाँच गरिन्छ। साथमा ल्याब टेस्ट अनि कम्प्युटराइज हेरिङ टेस्ट पनि गरिन्छ। आजै आउनुहोस् फार्मेसिया द मेडिकल सप, 10 माइल ऋषि रोड, अपोजिट डाक्टर मलिक नर्सिङ होम, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 035522911127 अनि 6296639348। के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त आई सर्जन डाक्टर सौरभ ब्यानर्जी MBBS DO आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्। जस्तै आई क्लिनिक ल्याब, कम्प्युटराइज आई टेस्टिङ, स्लिट ल्याम्पद्वारा रेटिना जाँच गर्नेछ। साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? कञ्चन सिनेमा हल अपोजिट, कलकत्ता अप्टिसियन्स, माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9331925484, 9883658531 अनि 9064381659। CC स्पोर्ट्स ग्यालरी, यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, ऱ्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ।
यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सिसी स्पोर्ट्स ग्यालेरी, मेन रोड, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। Kalimpong is a beautiful hill station in the state of West Bengal, India, surrounded by majestic mountains, lush tropical gardens and crystal clear lakes. Kalimpong is a paradise for people who consider education as a basic need. They have keen interest to learn and get selection at different competitive examinations. Here, ABJ Tutorials Kota Private Limited Kalimpong branch is making an edge towards sharpening Kalimpong again as an educational hub for students by having Kota faculties in Kalimpong with best academic excellence and personal care. We prepare students for competitive exams like IIT, JEE, NEET, board exams, scholarships like KVPY and NTSE. We have experienced and best faculties from Kota, Rajasthan. We give ultimate personal care to the students, doubt removal classes and ABJ test series. ABJ Tutorials Kota offers pre-foundation course for class 8th, 9th and 10th, foundation course for JEE, Men's Advanced and NEET to class 10th and 11th moving students, fresher course for JEE, Men's Advanced and NEET to class 11th pass and 12th moving students, IIT JEE, Men's Advanced and NEET for 12th pass students, target batch for IIT JEE and NEET for 12th pass students. Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. Now you can visit ABJ Tutorials Kota Kalimpong Center. For further details, please contact us. न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै अर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म, चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म, फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म, चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, KD प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 980033
973776 अनि 9733376088। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्।
यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, पीवीसी, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पीवीसी फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल, अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबेगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ, अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण
हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अपडेट मोटर।